सहज बन्दै गएको आर्थिक अवस्थाका कारण यी अनुहारमा खुशी र सन्तोष देखिएको हो। किनकि दैनिकी धान्न सहज आर्थिक अवस्था घर परिवारको न्यूनतम आवश्यकताको पूर्ति तथा स्वास्थ्य र शिक्षाका लागि हैरान हुनु नपर्ने परिस्थितिको निर्माणले सुख मात्र दिँदैन, मानसिक सन्तोष र खुशी पनि दिन्छ। निर्वाहमुखी कृषि प्रणालीको कहरबाट व्यवसायिक कृषि कर्मको क्रियाशीलतासँगै नेपाली समाज बिस्तारै आर्थिक सहजतातर्फ प्रवेश गरिरहेको छ। नेपालको कृषि प्रणालीलाई आधुनिक बनाउँदै व्यावसायिकताको प्रवर्धन गर्न नेपाल सरकार कृषि मन्त्रालयले व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट कार्यान्वयन गरिरहेको छ। आर्थिक वर्ष 2066-67 सञ्चालित प्याक्टमा विश्व बैङ्कको सहयोग रहेको छ। सुरुमा 25 जिल्लामा सञ्चालित यस आयोजना हाल 75 जिल्लामा सञ्चालन भइरहेको छ। तराई मधेसको समथर भूभागदेखि हिमाली र पहाडी जिल्लालाई समेटेको मध्य पश्चिमाञ्चल विकास क्षेत्रमा सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजना आयोजनाको क्षेत्रीय कार्यालय सुर्खेत मार्फत सञ्चालन भइरहेको छ। आयोजनाबाट कृषि सहकारी, कृषक समूह, उत्पादक संघ र कृषि उद्यमीहरूलाई अनुदान सहयोग प्रदान हुँदै आएको छ। आर्थिक वर्ष 2066-67 साल अर्थात् सुरुवाती चरणमा पश्चिमाञ्चल विकास क्षेत्रको दाङ, बाँके, बर्दिया र सुर्खेतमा आयोजना लागू गरिएको थियो। आर्थिक वर्ष 2070-71 सालबाट भने पश्चिमाञ्चल विकास क्षेत्रका 15 जिल्लाहरूमा आयोजना सञ्चालन भइरहेको छ। दाङ जिल्ला लम्ही नगरपालिका 2 केरुनिया स्थित हरित क्रान्ति सहकारी संस्था लिमिटेडलाई गुणस्तरीय बिउ व्यवस्थापन आयोजनाका लागि प्याक्टबाट 23,32,000 रुपियाँको अनुदान प्राप्त भएको थियो। प्याक्ट मार्फत प्राप्त अनुदानको कारण यस क्षेत्रको अन्न बाली उत्पादनमा आमूल परिवर्तन भएको छ, जसको कारण आफूहरूको आर्थिक अवस्थामा धेरै सुधार आएको किसानहरू बताउँछन्। उन्नत बिउ प्रयोग गरेर चाहिँ हामीलाई उत्पादनमा बढी वृद्धि भयो। त्यसपछि उत्पादकत्वमा पनि बढी मूल्य पाउने भयौँ त्यो बेचबिखनमा। त्यसपछि हाम्रो घरको चाहिँ स्थितिलाई चाहिँ मजबुत बलियो बनाइसकेको छ। हरित क्रान्ति सहकारीलाई प्याक्ट मार्फत गोदाम घर निर्माण तथा मेसनरी औजार र प्राविधिक क्षमता अभिवृद्धिको लागि अनुदान सहयोग प्राप्त भएको थियो। यो भवन पनि चाहिँ उसले दियो र चाहिँ प्लस हाम्रो चाहिँ ग्रेडिङ मेसिन प्लस चाहिँ मोइस्चर मेसिन, सिसानमा पनि यन्त्र, तौल्ने काँटा इत्यादि चाहिँ उसले चाहिँ दिएको छ। यस क्षेत्रका किसानहरूको कृषि पेसाप्रतिको आकर्षणमा वृद्धि भएको छ। निर्वाहमुखी खेतीमा आश्रित परिवारहरू व्यावसायिक कृषितर्फ प्रवेश गरिरहेका छन्। केरुनिया, सिहनिया, सोनपुर र चौलाही क्षेत्रका 300 घरधुरी किसानहरू गुणस्तरीय बिउ व्यवस्थापन आयोजनाबाट लाभान्वित भइरहेका छन्। गोदाम घरको निर्माणले बिउ बिजन भण्डारण सुरक्षित भएको छ। आधुनिक मेसनरीहरूका कारण काम छिटो छरितो हुनुका साथसाथै अन्न उत्पादनमा उच्चतम प्रतिफल प्राप्त भएको छ। त्यसै गरी विभिन्न समयमा प्राप्त तालिमहरूको कारण किसानहरूमा सचेतनाको विकास सँगसँगै उनीहरूले आधुनिक कृषिको सिप र ज्ञान समेत प्राप्त गरेका छन्, जसको कारण केरुनियामा उत्पादित धान र गहुँका बिउहरू आसपासका क्षेत्रमा समेत उच्च मागको साथ बिक्री हुन थालेको छ। महाकाली, यो भन्छन् बर्दिया, कञ्चनपुर, चितवनसम्म हाम्रो बिउहरू जान्छ। त्यही इन्कमले गर्दाखेरि यहाँको जनतालाई पनि राम्रो हो, किसानहरूलाई, त्यसको साथसाथमा हामीलाई पनि फाइदा भइरहेको छ यो संस्थालाई। हजुर, प्याक्ट सहकारी र किसानहरूको सक्रियताका कारण अन्न बाली उत्पादनमा भित्रिएको आधुनिकताका कारण किसानहरूमा स्वस्फूर्त जागरण र कृषि पेसातर्फ विश्वास बढिरहेको छ। किसानहरू अरूलाई पनि आधुनिक कृषितर्फ लाग्न अभिप्रेरित गरिरहेका छन्। म तपाईँको अझै पनि भन्छु, मान्छे विदेश जानु पर्दैन, यहीँ मेहनत गरेपछि यहीँ नै हुन्छ। म पनि आफै भन्छु, म पनि एउटा किसानको नाटकले म पुलिसको जाहिर खान चाहन्ला थियो, तर म आफै विश्वास लागेन। टेउटल अफ थोरै भयो, त्यसपछि म हलो उठाएर कोदालो गएर म खेतमा गएर काम गरेँ। आज अहिले म आफै खुसी छु, आफै खुसी छु। बाँके जिल्ला कोहलपुर नगरपालिका 2 रहेको सृजना सहकारी संस्था लिमिटेड विक्रम सम्बत 2055 सालमा स्थापना भएको हो।
स्थापनाको 13 वर्ष पश्चात यो सहकारीले आधुनिक रूप ग्रहण गरिरहेको छ। दुग्ध संकलन र दुग्धजन्य पदार्थको उत्पादन र बिक्री वितरण गर्ने आफ्नो मूल लक्ष्य लिएको यस सहकारीमा अहिले आधुनिक सामग्री र उपकरणहरू छन्। त्यति मात्र होइन, आफ्ना शेयर सदस्यहरूलाई विभिन्न प्राविधिक ज्ञान, तालिम, सिप र उपकरणहरू प्रदान गर्न समेत सहकारी सक्षम भएको छ। चैथान चारा मेसिन किसानहरूलाई वितरण गरेका थियौँ। त्यस्तै गरेर हामीले 100 थान दुग्ध केनहरू, किसानले दुध बोक्ने मिल्क केनहरू चाहिँ वितरण गरेका थियौँ। त्यस्तै गरी हामीले किसानहरूलाई दुध उत्पादन तालिम, घाँस उत्पादन तालिम पनि सञ्चालन गरेका थियौँ। त्यस्तै गरी यस परियोजना अन्तर्गत हामीले चाहिँ तालिम, त्यसपछि आएर स्वास्थ्य परीक्षण कार्यक्रम, जस्तो किसानका पशुहरूलाई स्वास्थ्य परीक्षणको कार्यक्रममा राखेका थियौँ र करिब हामीले चाहिँ 1000 पशुहरूको यस प्रक्रियामा चाहिँ स्वास्थ्य परीक्षण भएको थियो। त्यस्तै गरी हामीले संस्थाको आधुनिकीकरण र व्यवसायीकरणको लागि मिल्क एनालाइजर मेसिन हामीले चाहिँ व्यवस्था गरेका छौँ यही परियोजना अन्तर्गत। त्यस्तै खुवा मेसिनको व्यवस्था गरेका छौँ। त्यस्तै गरेर डी फ्रिजहरूको व्यवस्था गरिएको छ। यसरी चाहिँ एकातिर किसानहरूको उत्पादन वृद्धि र एकातिर चाहिँ संस्थाको आधुनिकीकरण गर्ने यसमा प्रयास गरिएको छ। सहकारीको आधुनिकीकरण र किसानहरूको क्षमता अभिवृद्धि हुन प्याक्टबाट प्राप्त अनुदानको महत्त्वपूर्ण भूमिका छ। प्याक्ट मार्फत प्राप्त 12,35,000 अनुदानले 600 घरधुरी किसानहरूको जीवनस्तर सुधार्न ठूलो सहयोग पुगिरहेको छ। परम्परागत रूपमा गाई भैँसी पालन गरिरहेका किसानहरू व्यावसायिक पालनमा उत्साहित भएका छन्। प्याक्टको प्रोग्रामले मलाई कस्तो बनाइदियो भनेपछि, तपाईँको सानो स्केलमा अब गाई पालेर हुँदैन, अब हामी ठुलो परिमाणमा गाई वस्तु पाल्न सकिन्छ है। यी मेसिनहरू प्राप्त भइसकेपछि सहज हुन्छ, गाईवस्तुलाई घाँस पराल खुवाउन समय आदि इत्यादिको पनि बचत हुन्छ भन्ने चाहिँ सहयोग पुर्याएको छ। सहकारीमा भित्रिएको आधुनिकीकरणका कारण दुग्धजन्य पदार्थहरूको उत्पादन गर्न सहकारी सक्षम भएको छ, जसले गर्दा किसानहरूले उत्पादन गरेको दुधलाई बजारीकरण गर्न कुनै कठिनाई छैन। सहकारीले ठूलो मात्रामा दुध खपत गर्न सक्ने सामर्थ्य बनाएपछि किसानहरू पनि उच्च रूपमा दुध उत्पादन गरिरहेका छन्। यो मङ्सिर पुस माघसम्म मैले 55-60 लिटरसम्म पुऱ्याएको थिएँ। अहिले चाहिँ मेरो गाई चाहिँ कोही ब्याउने भएर 2 महिना अनिवार्य छोड्नुपर्छ हामीले। तिनीहरूको क्याल्सियमको कारणले कमजोरी हुन्छन्, दिइरहन्छन्, तर हामी दुयो भने दिइराख्छन्। हामीले आफसे आफ छोड्नुपर्छ गाई हिष्टपुष्ट हुनको लागि। त्यसरी छोडियो र कोही चाहिँ बाली गयो, तिनीहरूलाई कुँडोमा तातो कुँडो नखुवाउने, नुन नखुवाउने भन्ने हिसाबले खालि पानी खानाले तिनीहरूले दुध कम भएर अहिले 32-33 लिटर चाहिँ दैनिक भइरहेछ। दुधको गुणस्तर जाँच्ने मिल्क एनालाइजर मेसिन प्रयोगको कारण किसान र सहकारीको बीच सुमधुर सम्बन्ध विकास भएको छ। विगतमा किसान र सहकारी बीच हुने तिक्ततापूर्ण सम्बन्ध अहिले सहयोग र विश्वासमा रूपान्तरण भएको छ। त्यहाँका कर्मचारीले केही गरे कि तलमाथि केही गरे कि भन्ने शङ्का निवारण भयो है। मिसिनले चाहिँ नि दुध भए दुध निकालिन्छ, पानी भए पानी निकालिन्छ है। त्यो गर्दाखेरि धेरै हामीलाई सुविधा भएको छ। पहिला हामीलाई चाहिँ नि यस्तो गाली आउँथ्यो किसानहरूबाट कि तिमीहरूले ठग्यौ, तिमीहरूले यतिमा किन्छौ अनि यतिमा चाहिँ नि तपाईँको बेच्छौ, यो यत्रो अन्तराल चाहिँ नि तिमीहरूले त खान्छौ नि भनेर भन्ने चाहिँ नि शब्दहरू बोल्नुहुन्थ्यो। अहिले चाहिँ नि तपाईँको यो साइन्टिफिकल मेसिनलाई चाहिँ नि हटाएर जहाँ अटो मेसिन चाहिँ नि हामीले राख्यौँ, त्यो अटो मेसिन राखेपछि कुनै किसानले चाहिँ यहाँ आवाज उठाएको छैन। प्याकको सहयोगमा सृजना सहकारीले दुध उत्पादन परियोजना सुरु गरेपछि वैदेशिक रोजगारीमा जान तयार भएर बसेका युवा समेत विदेश नगएर पशुपालनमा आकर्षित भएको सहकारीको दावी छ। त्यो विदेश जाने भनेर लिएर गएकै पैसा चाहिँ अरू 1-2 जना ठाउँमा छ। उदाहरण कि चाहिँ नि तपाईँको उनीहरूले त्यही पैसाले गाई किनेर चाहिँ यहाँ हो अरे, उनको बुवाले चाहिँ नि यहाँ चारा मेसिन मलाई चाहियो भने एउटा पशु पालेका थिए, अनि त्यो एउटा पशुलाई जाने कहाँ दिन्छौँ र अनि त्यहाँबाट तपाईँको छोरा चाहिँ नि यहाँ विदेश जाने भनेको छ भनेपछि चाहिँ नि
उनीहरूले चाहिँ त्यो गाई थपेर भैँसी थपेर चाहिँ तपाईँको विदेश जाने छोरो पनि रोकिया छ। बाँके जिल्लाको हिर्मेनिया गाविस हिजो आज आलु उत्पादनको केन्द्र बनिरहेको छ। अर्थात् यो गाउँको पहिचान नै आलु उत्पादनसँग सम्बन्धित हुन थालेको छ। आलु उत्पादन र बजारीकरणको जागरणतर्फ किसानहरू अभिप्रेरित भइरहेका छन्। आफूलाई आवश्यक आलु मात्र उत्पादन गर्ने किसानहरू व्यावसायिक रूपमा आलु उत्पादन गर्न थालेका छन्। 250 हेक्टरमा आलु गर्थ्यो पहिले, कहीँ चार एक कट्ठामा 4 क्विन्टल 5 क्विन्टल फल्थ्यो, अहिले बढी फलेछन्, 11 क्विन्टल 10 क्विन्टल एक कट्ठामा फल्न लागेछन्। अहिले 400 हेक्टरमा हुन लागेछ आलु, हामीले धेरै फाइदा भएछ। हिर्मिनियामा रहेको महातरकारी उत्पादन सहकारी संस्था लिमिटेड मार्फत प्याक्टले प्रदान गरेको 17,87,900 रुपियाँको अनुदान सहयोगका कारण यस क्षेत्रमा आलु खेतीले गति लिएको छ। प्याक्टले गोदाम घर निर्माण, मेसनरी औजारको खरिद, प्राविधिक तालिम तथा किसानहरूको क्षमता अभिवृद्धिको लागि अनुदान सहयोग गरेको थियो। रोटावेटर खिद्यौँ, त्यसपछि त्यसैमा आलु खन्ने मसिन पनि थियो र आलु ग्रेडिङ गर्ने मसिन थियो, प्याकिङ गर्ने जस्तै बोरा सिलाइ मसिन पनि हामीलाई सहयोग अनुदानमा पाएको छ 50%मा। त्यसमा हाम्रो 8 वटा पम्पिङ सेट खरिद गर्नुपर्ने थियो, हामी 8 वटा पम्पिङ सेट खरिद गरेर 8 वटा नै कृषक समूह र सहकारीमा मार्फत दियौँ। कि जस्तै एउटा समूहमा हाम्रो 25-30 जना हुन्छन्, त्यसमा एक समूहमा हामी उपलब्ध गराएपछि 25-30 जना किसान पनि लाभान्वित हुने भयो। आधुनिक आलु खेतीलाई अवलम्बन गरेपछि आलुमा लाग्ने रोग निर्मूल भएको छ। उन्नत बिउ र प्रविधिका कारण आफूहरू व्यवसायिक खेती गर्न उत्साहित भएको किसानहरू बताउँछन्। अरे फाइदा त इतना भयो सर कि आलु यहाँ से सकाब हो गए है, भाइरस रोग बहुत ज्यादा आए गवा रहा है। इसे जब ये PBS आए गवा है पैक्ट, तो पैक्ट से हम लोगों ने बिया मिला, PBS दाना मिला, उसे हम लोग बिया बनाए के अब आलू अच्छा उत्पादन हो लागा है कि बहुत ज़्यादा उत्पादन होता है। दूसर बात, आलू बो वाली मशीन जो आए गए है, इसे हम लोग नाला एक के बार में हो पूरा काम कर देते हैं, नाला बना देते हैं, व्यू वह डाल देते हैं, उसके बाद में बोवाई मशीन आई गए है और उसके बाद में खुदाई जो मशीन है उसे तो इतना गजब मज़ा आवता है कि एक बार में पूरा आलू निकाल देता है, तो उससे तो हमें बहुत अच्छा आएगा, हमारा तो बहुत आगे कारोबार बढ़ेगा। महातरकारी सहकारी संस्था लिमिटेड का अध्यक्ष निरंजन सिंह सोड़ी किसान ने प्राप्त गरेको प्राविधिक ज्ञान ने आलू खेती व्यावसायिकरण तर्फ अगाड़ी बढ़ाने निकै सजिलो भएको बताउनुहुन्छ। तालिमले फरक आयो, उनलाई प्राविधिक सिक्यो, तालिमले प्राविधिक यति ज्ञान आयो, किन भाइरस लाग्थ्यो थाहा हुँदैन भाइरस के हो थाहै थिएन, तर अहिले के भएछ भाइरस कसरी लागिन्छ, जुन लाग्यो भने त्यसलाई रुख उखारेर त्यसलाई खाल्टोमा गाड दिन्छन् किन यो फेरि अर्को रुखमा नजाओस्, र आलुमा जसरी काट्न बेलामा जसरी आलु काटेर मेरो लगाउँछु त्यसमा भाइरस थाहा भयो भने त्यो जुन धरिलो बाटा काटिन्छ त्यसलाई फेरि पखालेर धोएर फेरि उसले फालिदिन्छन् अर्कोबाट काटिन्छ। आधुनिकीकरण सँगसँगै व्यावसायिकतातर्फ अग्रसर भइरहेका किसानहरूलाई थप उत्प्रेरित र सहयोग गर्न प्याक्ट तयार रहेको प्याक्ट मध्यपश्चिमाञ्चल क्षेत्रीय निर्देशनालयका प्रमुख डाक्टर नरहरि घिमिरे बताउनुहुन्छ। आधुनिकीकरण र उत्पादनमा जोड दिइरहेको प्याक्टले भावी दिनहरूमा बजारीकरण र प्रशोधनका लागि समेत काम गर्ने घिमिरेको दावी छ। हिजो चाहिँ आलु नलाउने मान्छेले नै आलु लाए, आलु लाउने मान्छेले विस्तार गरे र अहिले चाहिँ यन्त्रीकरण भएर आलु रोप्ने बेलामा पनि मेसिनको प्रयोग छ, अहिले आलु खन्ने बेलामा पनि मेसिनको प्रयोग छ र प्रति इकाइ उत्पादकत्व चाहिँ बढेको छ। यसले किसानहरू उत्साह थप्या छ, एउटा कुरो यो उत्पादनसम्मको पाटो यो रह्यो। अब फेरि के भन्दाखेरि उत्पादन मात्रै होइन हाम्रो फोकस भनेको, त यो त्यसको प्रशोधन पनि होस्, सङ्कलन पनि होस्, बजारीकरण पनि होस्, हाम्रो त्यतातर्फ छ। त्यो हुनाले भोलि अब चाहिँ चिप्स बनाउने जस्ता चाहिँ उहरू भए, ठुला भण्डारणका कुराहरू भए, अर्थात् चाहिँ त्यस्ता उत्पादनहरूलाई अरू विविधीकरण कसरी गर्न सकिन्छ र त्यसको खपत हाम्रो स्थानीय बजारमै कति गर्न सकिन्छ र बाह्यबाट चाहिँ आउने चाहिँ उसलाई प्रतिस्थापन के कति गर्न सकिन्छ भन्ने कुरा पनि हाम्रो प्याक्टको फोकसभित्रै पर्छ। निजी कृषि फर्म तथा उद्यमीहरूलाई समेत अनुदान प्रदान गर्ने आफ्नो नीति अनुरूप व्यवसायिक कृषि तथा व्यापार आयोजनाले बर्दिया जिल्ला गुलरिया नगरपालिका 7 स्थित
संगम टोलमा रहेको मनबन नर्सरीलाई कुरिलोको बिउ उत्पादनका लागि 21,56,264 रुपैयाँ अनुदान प्रदान गरेको थियो। कुरिलोको बिउ उत्पादन सँगसँगै स्थानीय किसानहरूलाई कुरिलो खेतीतर्फ अभिप्रेरित गर्दै उनीहरूलाई प्राविधिक ज्ञान र सिप प्रदान गर्ने लक्ष्य अनुरूप स्थानीय क्षेत्रमा कुरिलो खेतीतर्फ किसानहरू आकर्षित भएका छन्। प्याकको अनुदान सहयोगबाट मनबन नर्सरीले कुरिलो खेतीका लागि आवश्यक पर्ने गोदाम घर निर्माण तथा ट्र्याक्टर, बोइलर मेसिन, ड्रायर मेसिन, सिड ग्रेडिङ मेसिन, डिजिटल तराजु र पम्पसेट जस्ता सामग्रीहरू खरिद गरेको छ। प्याकबाट हामीलाई मेसिनेरी औजार अनि त्यसपछि तपाईँको भवन निर्माण भनेर एउटा गोदाम घर निर्माण भनेर दुई चिजहरू परेको थियो। त्यो मध्ये बाँकी प्लान्टेसन बिरुवा उत्पादन चाहिँ हामी स्वयं आफ्नै खर्च अनि यसमा लाग्ने मलहरू पनि आफ्नै खर्च थियो। बाँकी यो भवन निर्माण र मेसिनेरी औजार खरिद अनि अभिमुखीकरण गोष्ठी अनि पब्लिक हियरिङ अनि यी इत्यादि चाहिँ प्याक्टबाट पनि अनुदान आएको थियो। यसमा चाहिँ 45,00,000 चान्चुनको थियो भने यसमा 50% हाम्रो थियो, 50% प्याकको अनुदानमा कार्यक्रम 2 वर्षको अवधिमा सञ्चालन कम्प्लिट गर्ने हिसाबले हामीले एग्रिमेन्ट गरेर सञ्चालन गरेका थियौँ। मनबन नर्सरीले विगतमा पनि कुरिलो खेती गर्दै आएको थियो, तर विगतमा स्रोत र साधनको अभावले उत्पादित कुरिलो भण्डारण गर्न समस्या हुने गरेकोमा प्याकको अनुदान सहयोगले उक्त समस्या समाधान भएको नर्सरीकी अध्यक्ष लीला मगर बताउनुहुन्छ। हाम्रो मनबन नर्सरीमा थुप्रै कुरिलो खेतीहरू गरेका थियौँ, ती कुरिलो खेतीहरूलाई हामीले राम्रोसँग उत्पादन गरिसकेपछि पानीबाट जोगाउने, घामबाट जोगाउनको लागि साह्रै गाह्रो थियो र छतमा राख्थ्यौँ। त्यसले गर्दाखेरि हाम्रो आधा जति उत्पादन त्यही घामले र पानीले खाइदिन्थ्यो। यो जुन प्याकले अनुदान दिइसकेपछि एउटा स्टोर घरको चाहिँ नि स्थापना भएको छ, हामीले ती उत्पादन भएका कुरिलोहरूलाई राम्रोसँग संरक्षण गर्न राख्न सक्छौँ। नर्सरीले कुरिलो खेती गरिरहेका स्थानीय किसानहरूलाई खेतीका लागि आवश्यक तालिम र परामर्श प्रदान गरिरहेको छ। अर्कोतर्फ कुरिलो खेतीको बारेमा ज्ञान नभएका किसानहरूलाई यसबाट हुने लाभ र आम्दानी बारे सचेतनात्मक कार्यक्रम मार्फत जानकारी गराइरहेको छ। किसानहरूलाई र सामुदायिक वनोपभोक्ता समूहहरूलाई कुरिलो उत्पादनको बारेमा र नर्सरी निर्माण सम्बन्धी धेरै प्रचार प्रचार पनि गरेको छ। पर्चा पम्पलेटहरू चाहिँ नि सबै किसानहरूलाई दिएको र यो कुरिलो सम्बन्धी ज्ञान हासिल गराएको छ यो बर्दिया जिल्लामा धेरै नै। हरित क्रान्ति सहकारी, सृजना सहकारी, महातरकारी सहकारी र मनबन नर्सरी तथा यी संस्था सम्बद्ध किसानहरूको सफलताको कथा केही प्रतिनिधि उदाहरण मात्रै हुन्। यस्ता कयौँ समुदाय र व्यक्तिहरूको जीवनस्तर उकास्न प्याक्टले उल्लेखनीय योगदान पुर्याएको छ। प्याक्टको अनुदानबाट नेपाली समाजमा भित्रिएको कृषि जागरणले नेपालको कृषि प्रणालीलाई आधुनिक र व्यावसायिक बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निश्चित छ। यी सुधार र परिवर्तनहरूबाट के स्पष्ट हुन सकिन्छ भने निर्दिष्ट लक्ष्यतर्फ नै व्यवसाय, कृषि तथा व्यापार आयोजना प्याकले सफलता प्राप्त गरिरहेको छ। जुन जुन क्षेत्रमा अनुदान दियौँ त्यो ठाउँमा प्रतिस्पर्धात्मक अनुदान हो, यो प्रतिस्पर्धात्मक पूरक अनुदान हो। आफ्नो लगानी कृषक सहकारी समूह अर्थात् चाहिँ निजी उद्यमीले अनिवार्य रूपमा लगाउनुपर्छ। सरसर्ती हेर्दा 50% चाहिँ उनीहरूको आफ्नो लगानी भएको देखिन्छ। त्यो हुँदाखेरि एकदम राम्रो ढङ्गले चाहिँ सम्पन्न भएको छ। केही छुटपुट बाहेक अत्यन्त राम्रो चाहिँ उत्साहवर्धक चाहिँ सहभागिता र उत्पादन छ, प्रतिफल राम्रो छ। यसको भोलि चाहिँ यसको चाहिँ जुन एउटा चाहिँ इम्प्याक्ट हो त्यो इम्प्याक्ट पनि प्रभाव पनि राम्रो आउँछ जस्तो मैले देखिरहेको छु। कृषि सम्बद्ध व्यक्ति र संस्थाहरूबाट प्याकसँग सहकार्य गर्न तीव्र माग आउनुले पनि यसको प्रभावकारिता स्पष्ट हुन जान्छ। मलाई लाग्छ अहिलेसम्म असाध्य सन्तोषजनक रूपमा चाहिँ यसका चाहिँ आउटकमहरू आइरहेछन्। हामीले यो परियोजना मार्फत चाहिँ पहिलो लटको परियोजनाहरू समाप्त भएका छन् करिबन 49 वटा, दोस्रो लटको परियोजना पनि 150 भन्दा बढी गरेर सम्पन्न भइसकेका छन्, तेस्रो लटको परियोजनाहरू कार्यान्वयनमा छन्, चौथो लटको परियोजनाहरू अहिले पाउने क्रममा छन्, पाँचौँ लटको परियोजनाहरूको छनौट गर्ने क्रममा छ। यसरी क्रमिक रूपमा चाहिँ जहाँ जहाँ परियोजनाहरू सञ्चालन भएका छन् पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ जहाँ सम्पन्न भएका छन् यसले चाहिँ राम्रो किसिमको रिजल्टहरू दिएका छन्। किनभनेदेखि जनताहरूबाट
हाम्रा कृषकहरुबाट हाम्रा सहकारीहरुबाट कृषि उद्यमीहरुबाट चाहिँ असाध्य धेरै मागहरु आइराछ यसले केही उपलब्धिहरु दिइराछ तसर्थ मागहरु बढिराछ कृषि प्रधान देश रहँदा रहँदै पनि कृषि उत्पादनहरुमा परनिर्भरता बढिरहेको सन्दर्भमा व्यवसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट सञ्चालन गरिनु र यसबाट आधुनिक कृषि प्रणालीको आधारहरु तयार हुनु एक आशा लाग्दो अवस्था हो जसले नेपाललाई कृषिमा स्वनिर्भर बनाउँदै निर्यात प्रवर्धन गर्न समेत सहयोग पुर्याउने र दीर्घकालीन रूपमै नेपालको कृषि प्रणालीले फड्को मार्ने विश्वास गर्न सकिन्छ।